बालुवाटार देखि बालकोटसम्म लहर तयार छ र लहर छ पनि त्यसको लागि हामी तयार हुँदैछौँ सडकमा उत्रिसकेका छौँ र आफ्नो भनाइ म यही टुङ्गाउन चाहन्छु र बाँकी भनाइ राख्नु होला हाम्रो क्याम्पस जिल्लाको अध्यक्ष प्रति भण्डारीलाई आग्रह गर्नु यहाँ उपस्थित भएका सम्पूर्ण क्रान्तिकारी युद्ध कमान्डरमा क्याम्पस जिल्लाको तर्फबाट र मेरो व्यक्तिगततर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन हामी आज विषम परिस्थितिमा छौँ देशमा देशको प्रधानमन्त्री भूमाफियाहरूको चुङ्गोमा फसेर भूमाफियाहरूसँग साटगाँठ गरेर साटगाँठ गाठेर अहिले चाहिँ भूमाफियाहरूसँग लेनदेन गरेर सरकारलाई नेपाल सरकारलाई नेपाल सरकार जस्तो होइन कि भूमाफियाहरूको सरकारको जस्तो अनुमति नेपाली जनताले गर्नु परेको छ त्यसका विरुद्धमा हामी अखिल क्रान्तिकारी क्याम्पस जिल्ला र प्राविधिक जिल्ला अहिले हामी सडक सङ्घर्षमा रहेका छौँ केपी ओलीले अहिले जुन किसिमले बालुवाटारको मुद्दासँग मिनमा भन मिनबहादुर गुरुङसँग चाहिँ 1 अर्बको जग्गा र पाटिकालाई निर्माण गर्ने जुन हिजो चाहिँ अदालतबाट दोषी सहर भएको व्यक्तिसँग जुन लेनदेन गरेको छ त्यसका विरुद्ध हामीले चाहिँ केपी ओलीलाई र उसको पार्टी निर्माणको लागि रु 1 सङ्कलन गर्ने अभियान सञ्चालन गरेका छौँ हामी सम्पूर्ण युवा शक्तिहरूले चाहिँ यो कुरामा बोल्नुपर्छ कि हरेक किसिमका भ्रष्टाचारका कार्यहरू गर्दाखेरि हिजोका चाहिँ महाकाली सन्धि किन होस् महाकाली सन्धिदेखि लिएर त्रिबन्धु टी स्टेटका कुराहरूदेखि लिएर भुटानी शरणार्थीका कुराहरू देखेर हरेक काण्डहरूमा चाहिँ केपिओली सरकारले केपी ओलीले स्वयं चाहिँ माफिया तन्त्र चलाएको छ र देशमा चाहिँ अराजक निम्ताएको छ यो कुरा सम्पूर्ण युवाहरूले बुझ्नुपर्छ र चाहिँ विरोधमा प्रतिशोधमा उत्रिनुपर्छ भन्ने कुराहरू हामी अखिल क्रान्तिकारीले गर्दछौँ त्यसकारण अहिलेको अवस्थामा जुन भूमाफियाहरूलाई बचाउने अर्बौँको जग्गाहरू लेनदेन गर्ने जुन कार्य गरेको छ यसका विरुद्धमा अखिल क्रान्तिकारीले सडक सङ्घर्ष गर्छ र केपीहरूलाई यी कदमहरू सच्याइएन भने केपीहरूलाई बालुवाटारबाट चाहिँ बालकोटा हामीले झार्नेछौँ र यहाँ उपस्थित भएका सम्पूर्ण कमरेडहरूमा आजको यस विरोध सभामा आइदिनु भयो सम्पूर्णमा धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू सम्पूर्णमा चाहिँ आज यस कार्यक्रममा उपस्थित भएर चाहिँ हाम्रो कार्यक्रमलाई समर्थन जनाउनु भएकोमा सबैमा धन्यवाद गर्दै यस कार्यक्रम यहीँ स्थगन यहीँ अब चाहिँ समापन भएको घोषणा गर्दछु हस्त धन्यवाद क्रान्तिकारी लाल अभिवादन सम्पूर्ण युवाहरू एक जुट हौ सम्पूर्ण युवाहरू एक हौ सम्पूर्ण युवाहरू एक हौ अखिल क्रान्तिकारी जिन्दाबाद अखिल क्रान्तिकारी जिन्दाबाद सगाई ठगरले धनराज गुरुङ मुर्दाबाद सगाई ठगरी ऋषिकेश पोखरेल मुर्दाबाद सगाई ठग ऋषिकेश पोखरेल मुर्दाबाद अखिल क्रान्तिकारी जिन्दाबाद अखिल क्रान्तिकारी जिन्दाबाद सम्पूर्ण युवाहरू एक जुट हौ सम्पूर्ण युवाहरू एक जुट हौ भ्रष्टहरू होसियार भ्रष्टहरू होसियार अखिल क्रान्तिकारी जिन्दाबाद अखिल क्रान्तिकारी जिल्ला जिन्दाबाद अखिल क्रान्तिकारी प्राविधिक जिल्ला जिन्दाबाद अखिल क्रान्तिकारी जिन्दाबाद धन्यवाद कमरेड अखिल क्रान्तिकारी अनराज्य क्रान्तिकारी क्याम्पस जिल्ला समिति र प्राविधिक जिल्ला समितिद्वारा केपी ओली र एमाले पार्टीलाई कार्यालय निर्माणका निम्ति 1 रुपियाँ सङ्कलन अभियानमा उपस्थित हुनुभएका तपाई समान क्रान्तिकारी योद्धाहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन पेश गर्न चाहन्छु आदरणीय जनसमुदायहरू आज
हामीले देखिरहेका छौं केपी ओली र नेकपा एमालेले नाङ्गो नाच गरेर देशमा भ्रष्टाचार गरिरहेको छ आफ्नो पार्टी कार्यालय निर्माण गर्नका निमित्त विभिन्न माफियाहरूसँग साटगाट गर्ने जनताको जीविकाको जनजीविकाको पक्षमा नबोल्ने देशमा भएका थुप्रै खालका राज्य समस्याको पक्षमा नबोल्ने तर आफ्नो व्यक्तिगत संस्थागत रूपमा मात्र पार्टीलाई र नेकपा एमालेलाई मात्र यो देशमा चाहिँ स्थापित गर्नका निम्ति जुन खालको भ्रष्टाचार एमाले गरेको छ त्यसका निमित्त अनराज्य क्रान्तिकारी सडकमा आएको छ यो आज चाहिँ एउटा जिल्ला समितिले मात्र यो आन्दोलन गरेको छ तर यो आन्दोलन देशैभरिका जिल्ला समिति र प्रदेश समितिले गर्नेछन् भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु केपी ओलीलाई बालुवाटारबाट घिसारेर हामीले बालकोट पुर्याउन नपुर्याउनसम्म यो आन्दोलन जारी रहनेछ अनराज्य क्रान्तिकारी सडकमा सधैँ जनताको पक्षमा निरन्तर आवाज बुलन्द गर्दै आएको कुरा म जानकारी दिँदै बिदा हुन्छु धन्यवाद राख्छु त्यसै गरी आफ्नो भनाइ राखिदिनुहुन हाम्रो संगठनका नेता सुगम ढकाललाई आफ्नो भनाइ राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु धन्यवाद सम्पूर्णमा म सुगम ढकाल प्राविधिक जिल्ला आज हामी यस क्याम्पस जिल्ला र प्राविधिक शिक्षा विशेष जिल्लाले आयोजना गरेको केपी ओली एमालेलाई एमालेलाई चाहिँ भवन निर्माणको लागि पार्टी भवन निर्माणको लागि चाहिँ रुएक सङ्कलन यस कार्यक्रममा उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद र आजको दिनमा केपी ओली स्वयं यो एउटा देशको प्रधानमन्त्री भएर बसिरहँदाखेरि कुनै पनि एउटा नेपालीसँग साटकाट गाँसेर त्यसरी भवन निर्माणको लागि पैसा उठाउनु आजको लागि यो देखियो हिजोको दिनमा हेरिरहँदाखेरि ललिता निवास होला गिरीबन्धु होला अथवा महाकालीदेखि सुरु गरिरहँदाखेरि के सधैँ अब यो देशको प्रधानमन्त्री बन्ने र कुनै एउटा काण्ड घटाउने काहीँ एउटा एक्सचेन्ज अफर जस्तो लिएर पार्टी बलियो आफू बलियो भनेर आफू सधैँ यस आराममा बस्ने साधारण जनताले केही पाउने कि नपाउने त हामी जनताको हातमा केही आउने कि नआउने सधैँ यस्तै भ्रष्टहरूले देश चलाउने के गर्ने यो कुराहरूको चाहिँ जवाब अब केपी ओली दिनुपर्छ र केपी ओलीलाई अखिल क्रान्तिकारीले हिजोको दिनमा पनि